नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उसमा कसलाई हुँदैन विदेश घुम्ने रहर 24 जोडी घुम्ने छन् दुबई सरारा खतीबाट वर्ल्डको पेमेन्ट गरेर दुबई जना दुबई घुम्न जाउँ र मेरा खल्तीबाट वर्ल्ड लिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका। अपडेट सुरु गरौँ। विश्वकपमा नेपाली ह्याकरले जिते 2 करोड 12 लाख रुपैयाँ पुरस्कार सम्बन्धी समाचारबाट। नेपाली इथिकल ह्याकरको टोली ह्याकर वान एम्बेसडर वर्ल्ड कप 2023 प्रतियोगितामा तेस्रो भएको छ। सेमिफाइनलमा स्पेनसँग पराजित नेपालले तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा फ्रान्सलाई हराएको हो। यो सँगै नेपाली टिमले कुल $1,60,000 करिब 2 करोड 12 लाख रुपैयाँ बढी पुरस्कार पाएको छ। यसअघि क्वार्टर फाइनलमा संयुक्त राज्य अमेरिकालाई हराएर नेपाली टिम सेमिफाइनल पुगेको थियो। सेमिफाइनलमा नेपाललाई हराएर फाइनल पुगेको प्रतियोगिताको स्पेन पहिलो र फ्रान्सलाई हराएर फाइनल पुगेको इजरायल दोस्रो भएका छन्। फाइनल भने अक्टोबर 19 देखि नोभेम्बर 3 मा अर्जेन्टिनामा भएको हो। फाइनलका लागि नेपाली टिमलाई अर्जेन्टिना बोलाइए पनि भिजा समस्याका कारण जान पाएको थिएन। नेपालसँग अर्जेन्टिनाको कूटनीतिक सम्बन्ध नभएकाले भौतिक रूपमा टिम नेपाल सहभागी हुन नसकेको टिमका लिडर आनन्द ढकालले बताएका छन्। भारत स्थित अर्जेन्टिनी दूतावास मार्फत भिसा प्रक्रिया थाल्दा ढिला हुने भएपछि नेपाली टिम भारतमै बसेर भर्चुअल रूपमा प्रतियोगितामा सहभागी भएको थियो। सो प्रतियोगिताको नतिजा शुक्रबार बिहान आएको हो। यो प्रतियोगितामा कुन टिमले कति पुरस्कार पायो भन्ने खुलाइएको हुँदैन। मन्त्री परिषदले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 लाई परिमार्जनसहित स्वीकृत गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकबाट निर्देशिका स्वीकृत गरेको हो। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत अराजकता बढेपछि सरकारले त्यसलाई लगाम लगाउनुपर्ने आवाज उठ्दै आएको थियो। सरकारले पारित गरेको निर्देशिकामा सामाजिक सञ्जाल प्रयोगकर्तालाई विभिन्न 19 प्रकारका गतिविधि गर्न प्रतिबन्ध लगाइएको छ। सामाजिक सञ्जालमा फेक अकाउन्ट बनाउन र त्यस्ता खाताबाट विषयवस्तु उत्पादन वा शेयरका साथै टिप्पणी गर्ने कार्यलाई निर्देशिकाले प्रतिबन्धित गरेको छ। त्यस्तै घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य दृश्य, तस्विर सेयर गर्ने र ट्रोल गर्न नपाइने भएको छ। निजी मामलाका फोटो, भिडियो अनुमति बिना प्रयोग गर्न, अश्लील शब्द, तस्विर, भिडियो, अडियो, एनिमेसन प्रसारण, प्रकाशन, टिप्पणी गर्नेलाई कारबाहीको दायरामा ल्याउने व्यवस्था निर्देशिकाले गरेको छ। जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न, सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्न र फिसिङ जस्ता कार्यलाई पनि प्रतिबन्ध लगाइएको छ। त्यस्तै निर्देशिकामा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्ति वा संस्थाले निर्देशिका बमोजिम मन्त्रालयमा सूचीकरण गर्नुपर्ने उल्लेख छ। सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई मन्त्रालयले जुनसुकै बखत बन्द गर्न सक्ने व्यवस्था गरिएको छ। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 परिमार्जन सहित स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिएकी छिन्। यो सँगै अब सामाजिक सञ्जाल सञ्चालन निर्देशिका कार्यान्वयनमा जाने उनको भनाइ छ। नेपालमा पहिलो पटक विद्युतीय सवारी साधन मात्र भएको राइड सेयरिङ एप ई-ड्राइभ नेपाल सञ्चालनमा आएको छ। ई-ड्राइभ नेपाल कम्पनी प्रालीले 14 करोड रुपैयाँको लगानीमा बिहिबारदेखि इलेक्ट्रिक ट्याक्सी र स्कुटरबाट उपलब्ध गराउने राइड सेवा थालेको हो। ई-ड्राइभको सेवा सस्तो हुनुका साथै नयाँ गाडी, दुर्घटना बिमा, ओटिपी र जीपीएस प्रणाली युक्त रहेको कम्पनीले जनाएको छ। नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाका सचेतक महेश बर्तौला, बागमती प्रदेशका उपसभामुख अप्सरा चापागाई र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले संयुक्त रूपमा ई-ड्राइभ एप र ट्याक्सी सेवा उद्घाटन गरेका थिए। राष्ट्रिय सभागृहमा आयोजित उक्त कार्यक्रमसँगै 52 वटा नयाँ विद्युतीय ट्याक्सीले टुँडीखेलको एक चक्कर लगाएका थिए। हाल कम्पनी आफैले 20 वटा ट्याक्सी सञ्चालनमा ल्याइसकेको छ भने थप 100 वटा ट्याक्सी सञ्चालनको तयारी भइरहेको कम्पनीले जनाएको छ। साथै ई-ड्राइभको अभियानमा नेपालमा रहेका अन्य विद्युतीय सवारी साधनहरू पनि क्रमशः जोडिँदै जाने कम्पनीको भनाइ छ। ई-ड्राइभ एपको भाडा अन्य राइड सेयरिङ सेवाको तुलनामा सस्तो रहेको कम्पनीको दाबी छ। ई-ड्राइभ सेवामा वान टाइम पासवर्ड ओटिपी प्रणालीको प्रयोग गरिएको छ, जसले सेवाग्राही र चालकबीच पासवर्ड मेल भएपछि मात्र सेवा प्रयोग गर्न दिन्छ। त्यसैगरी ई-ड्राइभ सुविधा लिने क्रममा दुर्घटना भएमा सेवाग्राहीले तोकिएको बिमा सुविधा पनि प्राप्त हुन्छ।
त्यस्तै यी ट्याक्सीमा जीपीएस जडान गरिएको छ। यसले गर्दा आफ्ना सवारी साधनको सम्पूर्ण नियन्त्रण ई ड्राइभ कम्पनीसँग हुनेछ र यसले सेवाग्राहीलाई थप ढुक्क बनाउने कम्पनीको विश्वास छ। त्यस्तै कम्पनीले आफ्नै फास्ट चार्जिङ स्टेसन पनि स्थापना गरेको छ, जहाँ पार्किङ लट सहित ट्याक्सी स्कुटरहरू चार्ज हुनेछन्। इन्जिनियरिङ अध्ययन संस्थान आईओई को स्नातक तह बीईबीआर को प्रवेश परीक्षामा मनुशरण कुमार सर्वोत्कृष्ट भएका छन्। गत कार्तिक 21 गते सार्वजनिक भएको प्रवेश परीक्षा नतिजामा उनी सर्वोत्कृष्ट भएका हुन्। शुल्क विवादका कारण लामो समय रोकिएको प्रवेश परीक्षा गत कार्तिक 14 देखि कार्तिक 20 सम्म सञ्चालन भएको थियो। पहिलो पटक सूचना तथा सञ्चार प्रविधि केन्द्र आईसीटीसी पुल्चोक ललितपुर र पश्चिमाञ्चल क्याम्पस पोखरागढी दुई स्थानमा भएको परीक्षामा 9771 जना सहभागी भएका थिए। पुर्ख्यौली घर रौतहट भएका मनुशरण कुमारको पारिवारिक कहानी भने सङ्घर्षमय छ। काठमाडौँमा हुर्केका उनलाई बुबाले प्रेसर कुकर, स्टोभ लगायतका सामग्री मर्मत गरेको पैसाले पढाएका हुन्। बुबाको सीमित कमाइले काठमाडौँमा पालिन र राम्रो शिक्षा पाउन मुस्किल रहेकाले छात्रवृत्तिका लागि उनले सानैदेखि अध्ययनमा निकै मेहनत गरेका थिए। फलस्वरूप आईओईको प्रवेश परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउन सफल भएको उनको भनाइ छ। एटीएम मसिन फोड्न खोज्ने एक भारतीय युवक पक्राउ परेका छन्। ओडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले मंगलबार मध्यरात पोखरा महानगरपालिका ओडा नम्बर 8 सभागृह चोक स्थित नविल ब्याङ्कको एटीएम मसिनलाई फोड्न खोज्ने 20 वर्षीय बबी ठाकुरलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार मध्यरात पौने 1 बजेतिर ठाकुर एटीएम मसिनमा रहेको ढोकाको लक फोडेर भित्र मसिन तोडफोड गर्दै गरेको अवस्थामा पक्राउ परेका हुन्। प्रहरीका अनुसार पक्राउ परेका ठाकुरको वास्तविक घर भारत बिहार प्रदेश मोतिहारी जिल्ला हो। उनी नयाँ बजार पोखरामा बबी ठाकुर सैलुन पसल सञ्चालन गर्दै आएका थिए। प्रहरीले रङ्गे हात पक्राउ परेका ठाकुरबाट मसिन फोड्न प्रयोग गरेको फलामको रड, पेचकस, भाँचिएको अवस्थाको कपाल काट्ने कैची र ढुङ्गा बरामद गरेको छ। उनलाई नियन्त्रणमा लिएर प्रहरीले चोरी उद्योग मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। मनोज मानव भनेर चिनिने युट्युबर मनोज कुमार महतो पक्राउ परेका छन्। साइबर ब्युरोबाट खटिएको प्रहरी टोलीले बुधबार राति पौने 8 बजे कीर्तिपुरबाट महतोलाई पक्राउ गरेको हो। साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी परीक्षक पशुपति प्रसाद रायका अनुसार महतोमाथि सामाजिक सञ्जाल तथा युट्युबमा आफ्नो चरित्र हत्या गरी भिडियो राखेको भन्दै एक महिलाले उजुरी दिएकी थिइन्। उजुरीपछि अनुसन्धान गर्दै जाँदा महतो पक्राउ परेका हुन्। सामाजिक सञ्जालमा महिलाको चरित्र हत्या हुने गरी भिडियो राखेको भन्ने आरोप लागेको र उजुरी परेपछि अनुसन्धानका लागि कार्यालयमा ल्याएको रायले टेकपानालाई बताएका छन्। प्रहरी उपरीक्षक रायका अनुसार अहिले उनीमाथि प्रारम्भिक चरणको अनुसन्धान भइरहेको छ। विस्तृत जानकारी बिहीबार साँझसम्म बाहिर आउने रायले बताएका छन्। अनलाइन मिडिया सेतो पार्टीले प्रिमियम सामग्रीहरूका लागि सशुल्क प्रणाली सुरु गरेको छ। बुधबार प्रकाशीय लेख्दै सेतो पार्टीले तिहारपछि प्रिमियम समाचार लेख तथा श्रृङ्खलाहरू सदस्यता लिएका पाठकले मात्र पढ्न पाउने गरी यस्तो प्रणाली ल्याएको जानकारी दिएको हो। नेपालबाट वार्षिक सदस्य बन्नेले मासिक 100 रुपैयाँ र विदेशबाट वार्षिक सदस्य बन्नेहरूले मासिक $2 तिर्नुपर्ने बताइएको छ। पाठकबाट यसअघि नै शुल्क लिने योजना रहे पनि देशभित्र र बाहिरबाट शुल्क तिर्न पेमेन्ट गेटवेहरूको राम्रो विकास नभइसकेका कारण आफ्नो योजना अघि बढ्न नसकेको र पछिल्लो समय डिजिटल पेमेन्टको क्षेत्रमा उल्लेख्य प्रगति भएकाले केही समयदेखिको तयारीपछि ती सबै प्राविधिक काम सकेको सेतो पार्टीले उल्लेख गरेको छ। धनगढ उपमहानगरपालिकाले मोबाइल एपबाटै दमकल बोलाउन सकिने सेवा सुरु गरेको छ। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो राख्दै मेयर गोपाल हमालले मोबाइल एपबाटै दमकल बोलाउन सकिने सेवा सुरु भएको जानकारी दिएका हुन्। हमालका अनुसार आगलागी भएको समयमा सो स्थानमा जाने बाटो गुगल म्याप्सबाट देखाउने गरी विपदमा छिटो सेवा प्रवाह गर्न मोबाइलबाटै सम्पूर्ण जानकारी दिने सेवा सुरु भएको छ। उपमहानगरपालिकाले प्रयोग गर्दै आएको लुना जीपीएस एप मार्फत यस्तो सेवा सञ्चालनमा ल्याइएको हो। सेवाग्राहीले आगलागी भएको जानकारी दिनासाथ उपमहानगरको विपद शाखामा विपद, दमकल, नगर प्रहरीमा कसले कुन ठाउँबाट र कुन नम्बर प्रयोग गरी दमकल बोलाएको छ भन्ने कुराको जानकारी पुग्छ। आगलागी भएको बेला पूरा विवरण एकैपटक पठाउन मिल्ने र छिटो सेवा लिन सकिने नेपालमै नेपाली वैज्ञानिकले तयार पारेको प्रविधि भएको र यो नेपालमै पहिलोपटक धनगढ उपमहानगरपालिकाद्वारा सुरु गरिएको सेवा भएको हमालले आफ्नो फेसबुक पेजमा लेखेका छन्। नगरवासीले लुना जीपीएस नामक एप प्रयोग गरी यो सेवा उपयोग गर्न सक्ने उनले उल्लेख गरेका छन्। मेयर हमालले सो एप इन्स्टल गर्न सकिने गुगल ड्राइभ लिङ्क उपलब्ध गराएका छन्।
ई-कमर्स ब्रान्ड दराजले 1111 सेलको 6औं संस्करण सार्वजनिक गरेको छ। नोभेम्बर 11 अर्थात् कार्तिक 25 गतिदेखि सुरु हुने यो सेलमा ग्राहकले रासन, घरेलु उपकरण, इलेक्ट्रोनिक्स, फ्यासन, मनोरञ्जन जस्ता विभिन्न विधाका लाखौं उत्पादनमा 7 करोडसम्मको छुट पाउने कम्पनीले जनाएको छ। यो सेलमा ग्राहकले निशुल्क डेलिभरी, रु 10,000 सम्मको मेगा भाउचर, मेगा डिलमा 80% सम्मको छुटका साथै मेगा गिभअवे अन्तर्गत रु 979 भन्दा माथिको खरिदमा अग्रिम भुक्तानी गर्ने 11 भाग्यशाली विजेताले सीजी ब्रान्डको वासिङ मसिन जित्न सक्नेछन्। साथै ब्याङ्कको डेबिट कार्ड प्रयोग गरेर अग्रिम भुक्तानी गर्ने ग्राहकले 15% अधिकतम रु 2,000 सम्म छुट पाउनेछन् भने क्रेडिट कार्ड प्रयोग गर्ने ग्राहकहरूले 20% अधिकतम रु 2,500 को छुट प्राप्त गर्नेछन्। यो बाहेक दराजले डिजिटल वालेट आईओई पेसँग पनि सहकार्य गरेको छ। कार्तिक 25 गते राति 12 बजेदेखि 12:30 बजेसम्म आईओई पेद्वारा अग्रिम भुक्तानी गर्ने ग्राहकले 15% अधिकतम रु 500 र बिहान 8 बजेबाट 8:30 सम्म 15% अधिकतम रु 250 सम्मको छुट प्राप्त गर्न सक्नेछन्। दक्षिण कोरियामा रोबोटले एकजना व्यक्तिको हत्या गरेको छ। खानेकुराका बाकस सम्बन्धी काम गर्ने रोबोटले ती व्यक्तिलाई छुट्याउन नसकेर हिर्काउँदा मृत्यु हुन पुगेको रिपोर्टमा उल्लेख छ। एक रोबोटिक कम्पनीका 40 वर्षीय कर्मचारीले रोबोट परीक्षण गर्ने क्रममा उक्त घटना घट्न पुगेको हो। रोबोटिक अङ्गले झुक्किएर ती व्यक्तिलाई तरकारीका बाकस ठानेपछि समातेर कन्भेयर बेल्टमाथि धकेलेको र उनको अनुहार र छाती ठोक्किन पुगेको दक्षिण कोरियाली समाचार संस्था योनह्यापले जनाएको छ। घटना लगत्तै अस्पताल लगिए पनि केही बेरपछि उनको मृत्यु भएको थियो। योनह्यापका अनुसार उक्त रोबोट खुर्सानीका बाकसहरूलाई उठाउने र प्यालेटमाथि राख्ने काममा लगाइएको थियो। रोबोटिक अङ्ग बनाउने कम्पनीका कामदारको रूपमा रहेका ती व्यक्ति मसिनमा खराबी देखिएपछि बुधबार राति त्यसको चेक जाँच गरिरहेका थिए। इन्स्ट्यान्ट मेसेजिङ प्लेटफर्म व्हाट्सएपले स्टेटस सेक्सनमा विज्ञापन देखाउने योजना बनाएको छ। ब्राजिलको एक मिडियालाई अन्तर्वार्ता दिँदै कम्पनीका प्रमुख विल क्याथकार्टले व्हाट्सएपमा विज्ञापन देखाउने योजना अघि बढेको बताएका हुन्। फेसबुक, मेसेन्जर र इन्स्टाग्रामको स्टोरिज जस्तै व्हाट्सएपमा स्टेटस सेक्सन हुन्छ। कम्पनीले मुख्य इनबक्समा नभएर सोही स्टेटस वा च्यानल सेक्सनमा विज्ञापन समावेश गर्ने योजना ल्याएको क्याथकार्टले बताएका छन्। सन् 2018 मा व्हाट्सएपले स्टेटस सेक्सनमा विज्ञापन देखाउन सुरु गर्ने बारे छलफल गरेको थियो, तर पछि कम्पनीले आन्तरिक विवादका कारण सो विज्ञापन नीति सुरु गरेको थिएन। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।